अस्पतालहरूमा रगतको अभाव भएको हुँदा आकस्मिक रूपमा रक्तदान कार्यक्रमहरू हुँदै आएको छ। रगत अभाव भएको समयलाई मध्यनजर गर्दै इटहरीमा संयुक्त रक्तदान कार्यक्रमको आयोजना गरिएको हो। अन्तर्राष्ट्रिय रक्तदान तथा योग दिवसको अवसरमा पन्तचली योगपीठ नेपाल इटहरी, इटहरी लेडिजेसिस, नेपाल रेडक्रस सोसाइटी इटहरी र नर्थ पोइन्ट इङ्ग्लिस बोर्डिङ स्कुलको संयुक्त आयोजनामा भएको रक्तदान कार्यक्रममा 57 पिण्ड रगत सङ्कलन भएको इटहरी लेडिजेसिसकी अध्यक्ष इन्दिरा काफ्रेले जानकारी दिइन्। अस्पतालहरूमा बिरामीको चाप बढिरहेको र दुर्घटनामा परेकोलाई अत्यावश्यक पर्ने हुँदा धरानमा पनि अभाव नै भएको समयमा यो विभिन्न सङ्घ संस्थाको सहयोगमा आपतकालीन रक्तदान कार्यक्रम गरिएको नेपाल रेडक्रस सोसाइटी इटहरीका सभापति दिनेश भट्टराईले बताएका छन्। लगायतको अरू सङ्घ संस्था लेडिजेसिस लगायतको सङ्घ संस्थाबाट हामीले आकस्मिक रूपमा रक्तदान कार्यक्रम सञ्चालन गर्नुभयो। त्यसको मेन कारण चाहिँ के छ भने बजारमा रगतको अभाव, ब्लड ब्याङ्कहरूमा रगतको अभाव भएको, बिमारीहरूको चाप भएको, विभिन्न किसिमबाट तपाईँको दुर्घटना आदिबाट घाइते हुने मान्छेहरूलाई तत्काल रगत आवश्यक पर्ने भएको हुनाले ब्लड ब्याङ्कहरूको अनुरोधमा यो हामीले 2-3 दिनपछि 32 गते गर्ने कार्यक्रमलाई अपर्याप्त रूपमा आज हामीले 27 गते सार्वजनिक ब्लड ब्याङ्कको रगत हामीले चाहिँ आज रक्तदान कार्यक्रम राखेका छौँ। रक्तदान कार्यक्रममा हिजो 26 गते मात्रै धरानमा 2 ठाउँमा रक्तदान कार्यक्रम भएको थियो। धरानमा पनि रगत अभावै छ, तथापि विराटनगरमा अरू अभाव छ भन्ने तपाईँको त्यहाँको ब्लड इन्चार्जबाट तपाईँको जानकारी आएको हुनाले योपल्ट चाहिँ जे जति रगत सङ्कलन हुन्छ हामी विराटनगरलाई पनि रगत दिउँ न त भन्ने हिसाब किताबबाट सरसल्लाह गरेर हामीले चाहिँ विराटनगर ब्लड ब्याङ्कलाई हामीले रगत उपलब्ध गराउँदैछौँ आजको लागि। र हामी समय समय मलाई लाग्छ इटहरीमा दैनिक जस्तो रगत चाहिँ तपाईँको चाहिँ सञ्चार रगत तपाईँको रक्तदानहरू कार्यक्रम भइरहेछ, विभिन्न संस्थाहरू पनि धेरै छन्। रगत अभाव भएर बिरामीहरूलाई समस्या हुँदै आएकोतर्फ मध्यनजर गर्दै तत्काल रक्तदान कार्यक्रमको आयोजना गरिएको पतञ्जली योगपीठ नेपाल उपमहानगर समितिका अध्यक्ष उर्मिला कटुवालले बताइन्। जिल्ला आयुर्वेद अस्पताल सुनसरीका प्रमुख सञ्जीव यादवको प्रमुख आतिथ्यतामा भएको कार्यक्रम नेपाल रेडक्रस सोसाइटी रक्तसञ्चार केन्द्र विराटनगरको प्राविधिक सहयोगमा भएको कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी इटहरीका पूर्व सभापति विमल पौडेल, नर्थ पोइन्ट इङ्ग्लिस बोर्डिङ स्कुल प्रिन्सिपल राजन दाहाल, शिवसेना सुनसरीका अध्यक्ष हिरा आचार्य, नेपाल रेडक्रस सोसाइटी इटहरीका सचिव सञ्जीव ढुङ्गाना लगायतको सहभागिता रहेको थियो।